ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भागवत प्रेमी भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा आज चतुर्मास भागवतको कथा श्रवण गर्दै तपाईँ र हाम्रो यात्रा आज 31मा भाग 31औंमा हामी आइपुगेका छौँ। आजको कथाको सत्सङ्गको प्रतीक्षा गरिराख्नुहुने विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। भक्तवृन्दहरू, हिजो हामीले माण्डव्य ऋषिको कथा सुनिरहेका थियौँ, जो स्वयं माण्डव्य ऋषिको श्रापले यमराजले स्वयं धर्मराजको रूपमा शूद्र जुनीमा जन्म लिनुभएको थियो, दासी भएर। यो कथा हामीले सुन्यौँ। त्यसैले हाम्रा शास्त्रहरूले के भनेका छन् भने नि भक्तवृन्दहरू, वास्तवमा मनुष्य जीवन भनेको के हो भने, मनुष्य जीवन भनेको यहाँ कुनै अहङ्कार नगरिकन, यहाँ कुनै अभिमान नगरिकन, कुनै चिजको अहङ्कार र अभिमान नगरिकन स्वयं म भगवानको अगाडि प्रार्थना गर्नुपर्दछ, म भगवानको अगाडि भुल गर्दिनँ भनेर। किनभने मानिसले भुल गर्यो भने पशु हुन्छ। पापी मनुष्य पशुभन्दा पनि निकृष्ट पशु भन्दछ। विदुरजीले सोच्नुभयो, मैले एकपल्ट भुल गरेँ, त्यसो भएको हुँदा मलाई देवताबाट मनुष्य भन्नु पर्यो। आखिर देवताहरूले पनि भुल गरे भने मनुष्य त हुँदा रहेछन्, र अब पनि म सावधान भएन भने फेरि म पशु बनिनुपर्छ भनेर उहाँले बडा आफूलाई नै स्वयं भगवानको दास सम्झिनुहुन्थ्यो। भक्ति मार्गमा नि भक्तवृन्दहरू, ठुलो कुरो यही हो कि आफूले आफूलाई तुच्छ मान्नु, अभिमान नै नगर्नु। के चिजको अभिमान गर्नु भन्नु त? हामी आकर्षणको रूपको अभिमान गर्छौँ, त्यो पनि एक दिन सकिएर जान्छ। आज संसार किन दुखी छ? शब्दले मृगबल जन्छ, हात्तीका स्पर्शमा परे, माछो बल जन्छ बल्छीमा, भ्रमरा फूलमा परे, रूपको वशमा पर्दा पुतली भस्म कैसरी, त्यस्तै नै नरबन्धन छ पञ्चन पञ्चतन मात्रमा परे। यो पञ्चतत्वले भनेको यो शरीरमा नि हामी के गर्छौँ? यसैमा भुलेर नि हामी के गर्छौँ? बस अभिमान गरिरहेका हुन्छौँ। एउटा रूपको अभिमान हुन्छ। यो रूपको अभिमान पनि के गर्नु? एक दिन यो रूपले पनि हामीलाई छोडेर जान्छ। वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला, भज गोविन्दम गोविन्दम भज मूढमते, भज गोविन्दम मूढमते। अन्तिममा जब वृद्ध हुन्छ नि, त्यतिखेर त सिर्फ अरू के चिजको अभिमान गर्ने? केही पनि हुँदैन। त्यसैले धर्म गरौँ त आशा नगर्नु, धर्म गर्नु आशा नगर्नु। किनभने नि भक्तवृन्दहरू, सन्तति र सम्पत्ति भगवत कृपाको फल होइन। भगवत कृपाको फल के हो भने प्रसन्नता हो। जीव जब प्रसन्नता हुन्छ त्यो ईश्वरको कृपा हो। अब यो सन्तति पाउने, सम्पत्ति पाउने, यो सबै हाम्रो प्रारब्धको फल हो, भगवानको होइन। र भगवान चाहनु भयो भने, भगवानले चाहनु भयो भने जीवमाथि प्रसन्नता दिनुहुन्छ र उनीहरू सफल पनि हुन्छन्। त्यसैले भगवान जसको माथि कृपा गर्नुहुन्छ नि, उसको मन शुद्ध हुन्छ। सम्झिनु, मन शुद्ध भयो भने त्यही हो धन। आज मान्छेको मन शुद्ध नभएर हेर्नु त कतिजनाको बिजोग छ। हो, यस कारणले गर्दा भगवानले हामीलाई शुद्ध मन दिनुहुन्छ। किनकि मन शुद्ध बिना नि भक्तवृन्दहरू ईश्वरको दर्शन हुँदै सक्दैन। आज हामी चतुर्मास भागवत कथा सुन्दैछौँ। यो श्रावण महिना पहिलो महिना पनि हो। त्यसो भएको हुनाले भक्तवृन्दहरू, आज हामी सबैलाई यो चतुर्मास कथाले ईश्वरको अस्तित्वलाई, ईश्वरको सान्निध्यतालाई नजिक बनाइरहेको छ। यहाँहरूले प्रत्येक अनुभव, किनभने आजसम्मको यो म आफू अखिञ्चनलाई, म दासलाई पनि थाहा थिएन। यति धेरै यहाँहरूले हेरेर 1400-1500 दिनका कमेन्ट, यहाँहरूका यी पवित्र सत्कर्महरू, वास्तवमा यी हात हामीले दान धर्म गर्न पाएको मात्रै होइन, कसैको लागि भगवानको नाम गाउन पनि हो। आज हामीलाई यो सुविधा छ। त्यसैले महात्म्य सुन्दा सुन्दै कतिजनाका हातहरू भगवानका नामहरू लेख्न आतुर हुन्छन्। कतिजनाले कमेन्ट गर्न पाउनुहुन्न। उहाँहरूको हृदयले यस कथाप्रति अत्यन्त कृतज्ञता प्रकट गरिराख्नु भएको छ। हामीले किन चतुर्मास कथा सुनेका छौँ? हाम्रो आश केही छैन, मेरो पनि आश केही छैन। तर के हो भने हाम्रो हृदय, हाम्रो मन शुद्ध होस्। मन शुद्ध बिना ईश्वरको दर्शन हुँदैन। आज मानिससँग कति धेरै धन छ, तर मन शुद्ध छैन, भगवत कृपा भएकै छैन। ईश्वरको दर्शन बिना जीवन सफल हुँदैन।
हो त भक्तवृन्दहरू, जसले नि मलाई जन्म दियो त्यसलाई चिन्ने कोसिस पनि भएन। म जस्तो मूर्ख अरू को होला? संसारमा आए पछाडि इन्द्रियहरूले कतै हामीलाई कति धेरै लुटिरहेका छन्, कति धेरै हामीलाई तानातान गरिरहेका छन्, कहिले ऊ ल्याऊ, कहिले यो देऊ, कहिले त्यो पुऱ्याऊ। हो, यस कारणले गर्दा सावधान हुनुपर्छ। धर्म गर्ने, आशा नगर्ने, धर्मलाई मान्ने, प्रदर्शन नमान्ने। प्रदर्शन गर्नु ठिक होइन। परोपकार गर्ने हो तर प्रचार नगर्ने, प्रेम गर्ने तर अपमान नगर्ने, दया गर्ने तर हिंसा नगर्ने, सेवा गर्ने तर स्वार्थमा नपर्ने हो, स्वार्थमा नगर्ने हो। यी बहुत सूत्र हुन् भागवत रहस्य। प्रार्थना गरौँ तर भगवानसँग नमागौँ, भगवानले आफै दिनुहुन्छ। किनकि भगवानलाई थाहा छ हामीलाई के चाहिएको छ भनेर। नमागौँ। प्रार्थना ठुलो कुरो हो, प्रार्थनामा धेरै ठुलो बल हुन्छ। पुरुषार्थ गरौँ तर असन्तोष नगरौँ, स्वीकार गरौँ अपेक्षा नगरौँ, भजन गरौँ तर भ्रम नपरौँ। भजन गरेर कथा सुनेर भ्रम किन पर्ने? भगवानमा रहने हो। त्यसैले ज्ञानी हामीले हुनुपर्छ तर अहङ्कार हामीले हुनु हुँदैन। त्यही भएर आज विदुरजी भ्रममा होइन भगवानमा भर पर्नुभयो। सद्गुरु मैत्रेयजीसँग प्राप्त भयो। अब मैत्रेयजीले भन्नुभयो, विदुर तिमीलाई के सुन्ने इच्छा छ? तिमीलाई के इच्छा? विदुरजीले एउटा प्रश्न गरिदिनु भयो सुरुमै। किनभने नि विदुरजीलाई मनमा अरू केही थिएन, संसार दुखी भएको देख्दा उहाँको हृदयमा दुखी थियो। र विदुरले के सोध्नुभयो? सुखाय कर्माणि करोति लोको न ते सुखं वान्यदुपारमं वा विन्देत भूयस्तथैव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। विदुरजीले के सोध्नुभयो भने, प्रभु भगवानले यो जगतलाई किन बनाउनु भएको होला भन्नुभएछ। कस्तो कुरो गर्नुभयो उहाँले? ईश्वरले यो संसार, भगवानले यो संसार किन बनाएको होला? किन? आखिर भगवानले यो संसार नबनाएको भए संसारमा व्यक्ति यति दुखी त हुने थिएनन्। कोही तन दुखी, कोही धन दुखी, मन बिन रहत उदास, थोड़े थोड़े सब दुखी, सुखी राम के दास। यो संसारमा ईश्वरले किन यो संसार बनाउनु भयो? किन? संसारमा व्यक्ति यति दुखी छ, त्यो दुःख त हुने थिएन कमसे कम। आखिरी भगवानले होइन, कोही छोरा नभएर दुखी, कोही छोरी नभएर दुखी, कोही छोरा भएर मदिरा पान गरेन, बाबुआमालाई चाहिँ हतियार देखायो, मार्न खोज्यो तब दुखी, होइन मुद्दा हाल्यो ती माथि दुखी। यो सब प्रपञ्चमा दुखी। कोही तन दुखी, कोही तनले दुखी, शरीर कसैको नराम्रो, कसैको राम्रो, कोही यस कारणले दुखी, कोही मनले दुखी, कोही धनले दुखी, सबै दुखै दुःख छ। त्यसैले ईश्वरले यो संसार नबनाएको भए हुँदैन थियो। किन बनाउनु भएको होला? किनभने नि मानव सुख प्राप्तिका लागि कर्म गर्छ तर आखिरमा दुःख मात्रै हात लाग्छ। कर्म गर्दै गर्दै गयो भक्तवृन्दहरू, सुख होला कि भनेर सुख हुन लागेको हुन्छ, फेरि एउटा दुःख बल्दिन्छ अनि जीवनभर दुखी हुन्छ, दुःख मात्रै हात लाग्छ। त्यसैले यो उहाँको लीला हो भने भगवानले यो संसार किन बनाउनु भयो? आखिर यो संसारमा दुखी मानिस भइरहेका छन्, यो दुःखलाई किन निर्माण गर्नुभयो भगवानले भनेर सोध्नुभयो। तब मैत्रेयजीले बडा सुन्दर जवाब दिनुभयो, विदुर सुन, संसारको सृष्टि भगवानले कसैलाई दुःख दिनको लागि होइन, दुःख दिनको लागि बनाएकै होइन। किनभने नि जीव भनेको तपाईँ हामी सबै जीव ईश्वरका अंश हो। जस्तै ठुलो जुन झरझराउँदो आगो हुन्छ नि, भरभराउँदो आगो छ भने त्यसलाई ठोस्दाखेरि धेरै झिल्काहरू निस्किन्छन्। आगो बालेको ठाउँमा यहाँहरूले देख्नु भएको छ, माथि झिल्काहरू निस्किन्छन् माथि भरभराउँदो आगो छ भने। हो, त जीव परमात्मामा गएर जबसम्म मिल्ने चेष्टा गर्दैन, मिल्दैन, तबसम्म सुख शान्ति कहाँ हुन्छ र? किनभने मायाका अधीनमा भएर नि संसारको लौकिक सुख भोग्दा आँखाले मन बिगार्छ अनि पाप गर्छ। पापले अशान्ति र सदैव दुखी बनाइदिन्छ। हो, कसैलाई दुखी बनाउन प्रभुले यो सृष्टि गर्नुभएको होइन। तपाईँलाई मलाई दुःख छ नि शरीरले, मनले, धनले, त्यो ईश्वरको कारणले होइन न। ईश्वरको कारणले गर्दा हामी दुखी होइन, यहाँ स्पष्ट भनिदिनु भयो। किनभने भगवानले कसैलाई दुखी बनाउन, दुखी हुनको लागि यो संसार बनाएको होइन। प्रभुले यसकारण सृष्टि गर्नुहुन्न। दुःख मान्छेले पायो, त्यो के गर्नको लागि त भन्दा त्यो तत्त्वबोध थाहा नभएर। कसैलाई दुखी बनाउनु प्रभुले सृष्टि गर्नुभएको होइन, बरु सृष्टि किन गर्नुभएको त भन्दा एउटा रहस्य छ। किन बनाउनु भयो त यो संसार?
तपाईँ हामीलाई त्यो राम्रो किन बनाउनु भयो भन्दा जीवलाई तत्त्वज्ञानको बोध गराएर, मनुष्यलाई तत्त्वज्ञानको बोध गराएर पूर्वमा सञ्चित पापहरूलाई नाश गरेर मेरो धाम आउन् भनेर भगवानले यो संसारको सृष्टि गरेको। भक्तवत्सल भगवानको लो हेर, भगवानले त हामीलाई मसँग मिल्न आउन्, मेरा दिव्य आत्माहरू हुन् भनेर पो हामीलाई यो संसारमा पठाएको त। तर हामी यहाँ छिमेकीको घर देख्यौँ अनि त्यतै पिर भयो होइन, छिमेकीको चाहिँ गाडी घोडा मकान दोकान देख्यौँ, उनीहरूको चलेको देख्यौँ, हाम्रो भएन। तब हामीलाई यो हाम्रो स्वभाव भगवानले गर्दा होइन, स्पष्ट हुनुपर्छ है हामी चतुर्मास भागवत सुनेर। यो होइन प्रभुले, तर हामीलाई यसै कारणले दुखी छ, मेरो भएन, यति पुगेन उति पुगेन भनेर। त्यसैले परमात्माले यो चाहना गरेर होइन, स्वयं मसँग मिल्न आउन्, तत्त्वबोध गरून् भनेर नि यो संसारको सृष्टि गर्नुभएको। त्यसैले भक्तवृन्दहरू भागवतमा सृष्टिको कथा बारम्बार आउँछ, धेरै आउँछ। प्रकृति र पुरुषको जोडी उत्पन्न भगवानले गर्नुभयो र यसमा चाहिँ यस धरतीमा सबैभन्दा पहिले स्वयं मनु र शतरूपा भएका हुन्। अन्य तमाम प्रसङ्गहरू आउँछन् र हामीले रहस्य मात्रै श्रवण गर्नु, किनभने त्यसैले ईश्वरले के भन्नुभएको छ भने सृष्टि प्रकरणको रहस्य एउटा कुरो के बुझ्नु पर्यो भने संसारमा हामीले ईश्वरको सृष्टिलाई बदल्न सक्दैनौँ, दृष्टि चाहिँ बदल्न सक्छौँ। हेर्ने कुराहरूमा चाहिँ फरक गर्न सक्छौँ, तर भगवानले गरेको जुन सृष्टि हुन्छ नि त्यसलाई हामीले पुरै चेन्ज गर्न सक्दैनौँ है, त्यसलाई हामीले बदल्न सक्दैनौँ। तर हो, मानिस कहिले कहिले अहङ्कार गर्छ, कहिले कहिले घमण्ड पनि गर्छ। मानिसले आफूलाई यति ठुलो मान्छे यति अहङ्कार गर्छ कि एकचोटि एउटा कथा सुनौँ है त, एउटा दृष्टान्त सुनौँ। एउटा हात्ती हिँड्दै रहेछ अनि पर जाँदै गर्दाखेरि एउटा कमिलो बाटोमा जाँदै रहेछ। अनि त्यो हात्ती अगाडि अगाडि लम्किँदै जाँदै थियो, कमिलो त्यहाँ रहेछ। अनि त्यो कमिलाले भनेछ, हात्ती दाई म पनि तपाईँको माथि चाहिँ पिठमा बसेर म पनि जान चाहन्छु भन्दा लु आउन त भाइ आऊ भनेछ। अब हात्तीलाई पनि दया लागेछ, त्यो कमिलो के भारे के हुन्थ्यो, त्यत्रो बलशाली। अब हात्तीमाथि के भयो, कमिलो चढ्यो, हात्तीमाथि कमिलो चढेर गयो। हात्ती अगाडि जाँदै थियो, अलि अगाडि जाँदै गर्दाखेरि बाटोमा एउटा काठको पुल आएछ। त्यो गाउँतिर हुन्छन् नि काठका बाँसका पुलहरू, हो त्यस्तै आयो। अलि धर्मर रहेछ, बिचमा एक दुईवटा काठ पनि रहेनछन्। पुल अलिकति कच्चा खालको रहेछ, कच्चा पुल रहेछ। पुल अलि पुरानो कमजोर जस्तो रहेछ। त्यो देख्यो, अब कमिला त माथि थियो नि त, कमिला माथि थियो। त्यो देखेर भनेछ, विचार गरेछ, ओहो एकछिन हात्ती त एकछिन उभो भन्यो, किन हेर त यति ठुलो हात्ती छ अनि त्यसमाथि म यति धेरै ठुलो बसेको छु। एकछिन हामी दुवैजना बस्यौँ भने त यो पुललाई भार हुन्छ, यो पुलले धान्दैन, पुल भत्किन्छ। अनि के गरौँ त भनेर भने म ओर्लिन्छु भने कमिलाले, किन भार हुन्छ भन्यो। अब हात्तीमाथि कमिलो छ, त्यो कमिलाको के भार होला? तर कमिलाको कत्रो अहङ्कार भने किन भनेर भन्दा मैले गर्दा यो पुल भात्किन्छ होला, त्यसैले म ओर्लिन्छु भनेर धान्दैन होला भनेर हात्तीबाट चाहिँ त्यो कमिलो झरेछ। पुल पारी गयो। अब हात्ती पनि पुल पारी गयो, उभिरहेको कमिलो पनि पछाडिबाट गयो। अब दुवैजना त्यो पुल तरे। पुल तरिसके पछाडि हात्तीमा फेरि कमिलो चढेछ। अनि त्यो कमिलोले के भनेछ, धन्न म ओर्लेँ, नत्र त यो पुल भाँचिने थियो भनेर उसले अभिमान गरेछ। वास्तवमा त्यो हात्तीमाथि नै कमिलो बसेको भए पनि त्यो पुल भाँचिने थिएन। तर उसलाई के लाग्यो, म हात्तीबाट ओर्लेँ तब यो पुल भाँचिएन, पुल सकुशल रह्यो भन्यो। जस्तो कमिलाले आफूलाई हात्ती बराबर सम्झ्यो, त्यस्तै मानिसले पनि आफूलाई महान सर्वशक्तिमान सम्झेर अभिमान गर्छ। महान सम्झिनुपर्छ, सानो सम्झिनु हुँदैन, तर अभिमान गर्नु हुँदैन। के को अभिमान गर्ने? कुनै चिजको अभिमान गर्ने योग्य नै छैन हो त भक्तवृन्दहरू। त्यसैले आफू कालको बसमा छु भन्ने कुरा थाहा पाउँदै अभिमान किन गर्ने? म कालको बसमा छु, म मृत्युको बसमा छु, यहाँ कुनै अहङ्कार र अभिमान ठिक होइन भनेर परमात्माले बनाएको यो सृष्टिमा के गर्नुपर्छ त? दृष्टि बदल्नुपर्छ, सृष्टि बदल्न सकिँदैन। अब दर्शक वृन्दहरू, वास्तवमा भगवत कृपाको फल यही हो। अब एकचोटि के भयो भने कथा आउँछ कि स्वयम्भू मनु र शतरूपा यी दुईजना रानीहरू उत्पन्न भए। त्यस समयमा पृथ्वी रसातलमा डुबिराख्नु भएको थियो
किनकि हिरण्यक्ष नाम गरेको दानवले रसातलमा लुकाएको थियो। ब्रह्माले सोच्नुभयो प्रजाको निर्माण त गरौँला, तर तिनलाई कहाँ लगेर बसाउँला। त्यसै चिन्ताले आज निश्वास लिएका अवस्थामा ब्रह्माजीको नाकभित्रबाट वराह भगवानको प्राकट्य भयो र उहाँले पृथ्वीलाई पानीबाट बाहिर निकाल्नुभयो र बाटोमा हिरण्यक्षलाई वध गर्नुभयो। पृथ्वीको शासन मनुलाई दिएर भगवान स्वधाम जानुभयो। अब वराह अवतार लिएको ठाउँ भनेको नेपालको सुनसरी जिल्ला, जो 1 नम्बर प्रदेशमा पर्दछ। वराह क्षेत्र भगवान जो कोका र कौशिकीको सङ्गममा, अहिले पनि हामी जसलाई वराह क्षेत्र भन्दछौँ, प्राचीन हरिद्वार धाम जहाँ कुम्भ मेला पनि लाग्ने गर्दछ। जगद्गुरु बालसन्त मोहन देवाचार्यज्यूले नेपालको इतिहासमा कुम्भ मेलाको पनि शुभारम्भ गर्नुभएको छ यसै ठाउँमा, चतरा वराह क्षेत्र धाम। जीवनमा एकचोटि पुग्नै पर्ने ठाउँ पनि हो। हामी बाहिर जान नसके पनि साह्रो सजिलो छ यात्रा। त्यसो भएको हुनाले भक्तवृन्दहरू, यो वराह भगवानको अत्यन्त धेरै ठुलो महिमा छ। हिरण्यक्षलाई वध गर्नुभयो। हिरण्य अक्ष, अरूको धन सम्पत्ति, अरूको पृथ्वी, अरूको जग्गा जमिन जायदामा आँखा लगाइराख्ने, मिचिराख्ने हिरण्यक्षलाई वराह वराह भनेको श्रेष्ठतम भगवानले उसको के गर्नुभयो? अन्त्य गरिदिनु भयो। हो भक्तवृन्दहरू, वास्तवमा प्रत्येक दिन यो हिरण्यक्ष नाम गरेको दानव नि तपाईँ हाम्रो शरीरमा बढ्छ है। तर चतुर्मास कथा हामी सुन्छौँ नि, सुनिसके पछाडि यो वराह त्यो श्रेष्ठ दिन हो हाम्रो। जब आधी घन्टाको मात्रै कथा सुनिरहेका छौँ भने जीवनमा यति धेरै परिवर्तनताको महसुस हामीले गरिरहेका छौँ। जीवनमा यो दिन हाम्रो लागि श्रेष्ठ हो। यी कथा सत्सङ्ग भएका दिनहरू तपाईँ हाम्रो लागि श्रेष्ठ हुन्। र यहाँ भन्नुहुन्छ वराह भगवानको धेरै ठुलो महत्त्व छ। बरु वराह भगवानको जय। र वराह भगवानको कृपाले नै आज यो धरती जो जलाशयमा डुबेकी थिइन्, रसातलमा लगिएको थियो, भगवानले ल्याएर उद्धार गर्नुभयो। र यो कथा छोटकरीमा मात्रै हो। अब वास्तवमा यहाँ मैत्रेयजीले विदुरजीलाई सुनाउनु भएको थियो, सुखदेवजीले परीक्षितलाई सुनाउनु भएको, सुतजी महाराजले सौनकादि ऋषिहरूलाई सुनाउनु भएको। यतापट्टि यो हिरण्याक्ष चाहिँ कसको सन्तान थियो त भनेर भन्दा दिति र कश्यपका सन्तान हो। दिति भने कि कश्यप ऋषिकी धर्मपत्नी हो। अब हेर्नु है, एउटा पत्नी भनिन्छ, एउटा धर्मपत्नी भनिन्छ। पत्नी भनेको के हो? पत्नी भनेको पतिलाई पनि रक्षा गर्नेवाला, धर्म गरेर भनिन्छ नि। 3वटा कुरा कतिखेर प्राप्त हुन्छ थाहा हुँदैन। के त भनेर भन्दा एउटा छोरी मान्छेले गरेको धर्म, अनि पुरुषको कर्म, भगवानको मर्म कतिखेर हुन्छ थाहा हुँदैन हामीलाई। र धर्मपत्नी हुन् वास्तवमा। दिति कश्यप ऋषिकी धर्मपत्नी हुन्। एक दिन के भएछ भने सायंकालमा यिनी श्रृङ्गारपेटार गरेछ। क्रिम पाउडरहरू लगाएर अलिकति आकर्षित भएर, आकर्षण गर्ने जस्तो भएर काम सुख उपभोगको इच्छा गर्ने प्रकट गरिन्। उनले आफ्ना पतिलाई यानि कि कश्यप ऋषिलाई, कश्यपले भन्नुभयो, देवी यो समय भनेको सायंकालको समय हो। यो समय काम सुखको निमित्त गृहस्थीहरूले त सोध्नै हुँदैन, सोच्नै हुँदैन। किनकि यस समयमा कामाभ्यासमा व्यस्त रहनु भनेको ठिक हुँदैन। बरु जाऊ साँझको समयमा गृहस्थीहरूले एउटा कर्म गर्नुपर्छ, के बत्ती बाल्नुपर्छ। सायंकालको साँझको बत्तीको धेरै ठुलो महत्त्व छ भक्तवृन्दहरू। हो पनि, किनभने साँझमा भगवती लक्ष्मी घरमा आउनुहुन्छ अरे साँझको समयमा। त्यसैले भनिन्छ नि साँझको समयमा 4वटा काम गर्नु हुँदैन। के? चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम, चत्वारि तानि कर्माणि सन्ध्यायां परिवर्जयेत्, आहारं मैथुनं निद्रम्। चत्वारि तानि कर्माणि सन्ध्यायां परिवर्जयेत्, आहारं मैथुनं निद्रं स्वाध्यायां च चतुर्थकम्। साँझको समयमा यी 4वटा काम गर्नु हुँदैन। के? आहार ठिक्क साँझ पर्यो होइन, जस्तो सूर्य अनि चन्द्रमा क्षीण भयो, सूर्य र चन्द्रमा क्षीण हुन्छन्। त्यसैले यो समय भनेको के हो त? साँझको समय हो। जब सायंकालीन समयमा सूर्य र चन्द्रमाको तेज नै क्षीण हुन्छ भने दुर्बल हुन्छ। अनि सूर्य बुद्धिका स्वामी हुन्, चन्द्रमा मनका स्वामी हुन्।
अब मन र बुद्धिका स्वामी सूर्य र चन्द्र नि सायंकालमा दुर्बल भएको बेलामा, कमजोर भएको बेलामा फेरि हामीले भोजन ग्रहण गर्यो भने त्यो भोजनले केही काम गर्दैन, केही काम गर्दैन। बुद्धि पनि बन्दैन, मन पनि बन्दैन। त्यतिखेर हामीले गर्भधान गर्यौँ, यानि कि मैथुन भयो भने त्यतिखेर समयका बच्चाहरू कुनै पनि यानि कि बुद्धि पनि हुँदैन उनीहरूको, मन पनि हुँदैन। बुद्धि र मन नि सूर्य र चन्द्रमा नि क्षीण भयो भने यसको रिजन यो हो, यसको कारण यो हो है भक्तवृन्दहरू। त सूर्य र चन्द्रमा नि क्षीण भएको बेला बच्चा यदि गर्भमा रह्यो भने त्यो के काम दिन्छ भन्नु छ? हेर बुद्धि नभएको रहेछ भन्छौँ नि हामी, अनि मनै नभएको रहेछ भन्छौँ। कुनै उपाय छैन। त्यसैले आहारम मैथुनम निद्राम, अनि अशक्त बिरामीदेखि बाहेक अरूले शयन गर्नु पनि हुँदैन। ठिक साँझमा शयन गर्यो भने के हुन्छ त भनेर भन्दा धेरै ठुलो विराम लाग्ने हुन्छ। त्यसो भएको हुनाले आँखाको ज्योति पनि घुम्ने डर हुन्छ। यस कारणले हो। अनि स्वाध्यायाम च चतुर्थकम, अर्को कुरो पढ्नु पनि हुँदैन। स्वाध्याय पढ्नु पनि भएन त्यतिखेर, किनकि अध्ययन गरेको पनि हामीलाई काम लाग्दैन। त्यतिखेर छिट्टै बिर्सिने डर हुन्छ। यसैले अध्ययन पनि गर्नु हुँदैन, बरु भगवानको नाम लिनुपर्छ। त्यतिखेर एउटा चलनै थियो नि गाउँतिर, साँझ परो नपढ, साँझ ठ्याक्कै परेछ, साँझ यसो टरोस् न अनि भात खाम्ला भुजा खाम्ला भन्ने गरेकै हो। साँझ परो त नसुत न, साँझमा पढ्नु हुँदैन, यो त भनेकै हो नि हो। यस कारणले शास्त्रमा भनिएको छ सायंकालको समय भनेको काम सुखको लागि होइन, उपयुक्त छैन। यस समयमा त के गर्ने, बत्ती बाल्ने। साँझमा तुलसीको मोठमा बत्ती बाल्ने, भगवानको मोठमा एउटा बत्ती मैनबत्ती के हुन्छ गएर उज्यालो प्रकाश बाल्ने, घरमा पनि एउटा बत्ती बालिदिने। घरका मूल पेसेजहरूमा यसो गर्नाले लक्ष्मीको आगमन हुन्छ हाम्रो घरमा। शास्त्रमा भनिएको छ भक्तवृन्दहरू, सौभाग्यवती स्त्रीमा लक्ष्मीको अंश हुन्छ। सौभाग्यवतीमा, सुन्दरीमा होइन। अब अहिले त कलियुग हो, सुन्दरताको जमाना छ, तर वास्तवमा हाम्रो शास्त्रले के भन्छ भने सुन्दर नारी यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको राम्री नारीको पूजा गर्ने भनेको होइन। ऊ जहाँ कि पनि होस्, विदेशकी होस् कि अस्ट्रेलियाको होस् कि अमेरिका, जोसँग सद्गुण छ, जोसँग सौभाग्यवती छ, त्यो चाहिँ लक्ष्मीको अंश हो भनेको। अहिले अमेरिकनहरूले पनि त यता हरे कृष्ण भनिरहेका छन्, ती गोरेहरूले पनि इस्कोन मन्दिरमा आएर हरे कृष्ण पोते लगाएका छन्, साडी लगाएका छन्, भगवानको सेवा गरेका छन्। उनीहरू पनि सौभाग्यवती नै हो, किनकि जो भगवानमा, जो सत्कर्ममा, जो यो लोकमा र परलोकमा सबैको कल्याण गर्ने एउटा कोसिस गर्दछ, त्यस्ता नारीहरू स्वयं लक्ष्मीको अंश हुन्। सबैको घरमा त्यस्ता हुँदैन। भोगविलास अहिले त अलिकति पाश्चात्यहरूको प्रभाव हामीलाई धेरै परिसक्यो है भक्तवृन्दहरू, धेरै परिसक्यो। तर पाश्चात्यहरू चाहिँ पूर्वीय दर्शनलाई अप्नाउँदैछन्। कुरो अलिकति खतरनाक छ। त्यसैले शास्त्रमा भनेको कुरो यो हो, सौभाग्यवती स्त्रीमा लक्ष्मीको अंश हुन्छ। सायंकालमा लक्ष्मी अनि नारायण पनि स्वयं घरमा आउनुहुन्छ। त्यो समयमा ढोका बन्द भयो भने लक्ष्मीजी जय श्रीकृष्ण, त्यो घरमा त हुँदो रहेछ है, जानु हुँदैन, ढोकै बन्द गरेका छन्, म कसरी बस्नु भन्नुहुन्छ, फर्केर जानुहुन्छ। अब आजकल के भयो भने अलिकति हामी सभ्य भयौँ, धेरै पढे लेखेका भयौँ भक्तवृन्दहरू। आजकल हामी सभ्य मानिसहरू खास गरेर बेलुका नै घरमा तालचा लगाएर घुम्न बाहिर निस्किन्छन्। गोविन्द भगवानको ड्युटी काम घर छ भने अब कोठामा बस्ने, डेरामा बस्ने, अब बालमा बस्नु भएको छ भने केही छैन, अफिस ड्युटीहरू के होला। तर हाम्रो घर छ भने साँझमा चाहिँ एकजना व्यक्ति घरमा बस्नुपर्छ। ठ्याक्क साँझमा घुम्न जाने बानी राम्रो होइन हो। तालचा मारेर घरभित्र घुम्न जानु बाहिर राम्रो होइन। घुम्न जानु नै छ भने सूर्यास्तभन्दा पहिले नै घरमा आउनुपर्छ, अगाडि नै जानुपर्छ। फेरि छोरी मानिसहरूले त बेलुका घर बाहिर बिना काम निस्किनु हुँदैन भन्ने पनि मान्यता थियो। बडा विचित्रको कुरो, साँझमा त झन् निस्किनै हुँदैन। बरु के गर्ने, भगवानको अगाडि धूपदीप सल्काऊ। कश्यप ऋषिले भन्नुहुन्छ दिदीलाई, तिमी पनि भगवानको अगाडि धूपदीप सल्काऊ। मनुष्यको हृदयमा अन्धकार छ, त्यहाँ प्रकाश ल्याउनु पर्छ। त्यसैले भनिन्छ नि, जहाँ प्रकाश हुन्छ त्यो प्रकाश भएको ठाउँमा परमात्मा जानुहुन्छ, अन्धकारमा पनि परमात्मै हुनुहुन्छ। एउटा प्रसङ्ग छ दशम स्कन्धमा आउँछ। पछि गोपीहरूले यशोदासँग उजुर गरे, पोल चुनाए, तपाईँका छोरा कृष्णले हाम्रो घरको नौनी चोरेर सबै खाइदिन्छ। यशोदाले भनिन्, एक काम गर, मेरो छोरो हौवा अँध्यारोमा डराउँछ, अँध्यारोमा नौनी राख्ने काम गर त, कृष्णले देख्नै पाउँदैन, डराउँछ। गोपिनीहरू भन्छन्, यशोदा
नहुने त अँध्यारोमा नि हामीले राखेको छ र कृष्ण आउने साथ त्यहाँ त उज्यालो भइहाल्छ। ईश्वरलाई अर्काको प्रकाश चाहिँदैन हो भक्तवृन्दहरू। स्वराट ऊ त आफै स्वेशेषु गोपेशु इति जो स्वयं विश्व ब्रह्माण्डमा प्रकाश छर्दछ त्यो हो श्रीकृष्ण। ईश्वरलाई भगवान्लाई अरूको प्रकाश नै चाहिँदैन, उहाँ स्वयं प्रकाश हुनुहुन्छ। परमात्मालाई बत्तीको आवश्यकता छैन। त्यो साँझमा बत्ती बालेर भगवान्लाई केही हुने होइन, किनकि जहाँ अँध्यारोमा पनि कृष्ण पुग्दाखेरि उज्यालो हुन्छ भनेपछि तर बत्ती हामीलाई चाहिएको छ, मानवलाई उज्यालो चाहिएको छ, अँध्यारोबाट उज्यालोमा जानु छ। त्यसैले भक्तवृन्दहरू, त्यसैले भगवान् शङ्कर पनि कश्यप ऋषि भन्नुहुन्छ, हेर तिमी यो कुरोलाई मान, साँझमा हठ नगर, किनकि यो समयमा भगवान् शङ्कर पनि यस समयमा जीव मात्रलाई हेर्नका निमित्त पृथ्वीमा भ्रमण गर्नुहुन्छ। त्यसकारण यो समय भनेको पुरुष र स्त्रीहरूले स्त्री प्रसङ्ग गर्नका लागि होइन। भगवान् शङ्करको पनि अपमान हुन्छ, अपमानका कारण अनर्थ पनि हुन्छ। ईश्वरको अपमानको कारण जीवनमा एक दिन अनर्थ अवश्य हुन्छ, चाहे सन्तानको माध्यमबाट होस्, चाहे संस्कारको माध्यमबाट होस्। त्यसैले शङ्कर भगवान्ले देख्नुभयो भने फेरि भगवान् शङ्करको कारणले गर्दा दण्डित पनि हुन सकिन्छ। त्यसैले हेर भगवान् शङ्करको पनि अपमान हुन्छ। सायंकालीन समयमा यो कर्म गर्नु हुँदैन। अब दिति भनेको भेदबुद्धि, दितिको नि भेदबुद्धिबाट नै गर्व रहन गयो। उनले कश्यप ऋषिको दुपट्टा सम्झिन्, धर्म सम्झिनुभयो, गर्भवती भइन्। हिरण्याक्ष र हिरण्यकश्यप दुईजना राक्षसहरूको जन्म भयो। अब सबैमा भगवान् नारायणको वास छ। त्यसैले अभेद भाव राख्यो भने पाप लाग्दैन, भेदभाव राख्यो भने पाप लाग्यो, दोष लाग्यो, यी सन्तान नै पापी भनेर जन्मे। किनकि उनले भनेका थिइन् सौताका मात्रै छोरा छन्, मेरा छोरा छैनन् भनेर। त्यसैले दितिले कश्यपको कुरो मानिनन् र कश्यप पनि दितिको दुराग्रह अगाडि हार्नुभयो। अन्त्यमा दितिलाई आफ्ना क्षतिको भान भयो, आफूले गरेको गल्तीको भान भयो र उनले पश्चाताप त गरिन्। कश्यप ऋषिको पूजा गरिन्, भगवान् शिवसँग पनि क्षमा मागिन्। कश्यपले भन्नुभयो, सुन, तिम्रा गर्भबाट दुईजना पुत्र त राक्षसले हुनेछन् र पति र पत्नी उचित समयको संयमको पालना गरेन भने पापी प्रजाहरूको उत्पत्ति हुन्छ। यो समय नै खराब छ। तर हेर, तिमीले पश्चाताप पनि गरेको हुनाले म तिमीलाई एउटा आशीर्वाद दिनेछु। तिम्रा छोराहरू दुष्ट भए पनि पापी भए पनि नाति चाहिँ भगवान्का भक्त हुनेछन् भनेर आशीर्वाद दिनुभयो। नभन्दै यही आशीर्वादको फलस्वरूप हिरण्याक्ष हिरण्यकश्यप पापी नै भए, आततायी नै भए। तर प्रहलादजी के हुनुभयो, बडा धर्मात्मा हुनुभयो, ज्ञानी हुनुभयो। सप्तम स्कन्धमा कथा आउँछ, पछि हामी सुन्ने नै छौँ। अब भक्तवृन्दहरू, हामीले बुझ्नुपर्ने कथा यसबाट के आयो त? यसको रहस्य के हो, निष्कर्ष के हो भने सन्तान जन्माउनु मात्रै ठुलो कुरो होइन। अघि आयो नि प्रसङ्ग, सन्तान र सन्तति सम्पत्ति भनेको भगवानको कारणले मात्रै हामीलाई वारवार्ती बढ्ने होइन। ईश्वरलाई साक्षी राख्यौँ भने खुसी हुन्छौँ। खुसी भएको व्यक्तिले हरेक चिज प्राप्त गर्न सक्दछ। तर पनि संसारमा ऊ ईश्वरबाट दुखी भयो भने उसले कहीँ पनि सुख प्राप्त गर्न सक्दैन भन्ने कुराहरू हुन्। हो, यस कारणले भक्तवृन्दहरू, दितिले कश्यपको कुरो मानेनन्। नमान्दाको परिणाम के भयो त भनेर भन्दा सन्तान नै पापी भए, सन्तान नै दुष्ट भए। मातापिताको त्यस्ता ध्यानी ज्ञानी विपरीत भए क्या, अचम्मै भएन त? त्यसैले मेरो त कुल राम्रो छ, सन्तान ठिकै जन्मिन्छन् भनेर ढुक्क नहुनुहोस्। किनकि पण्डितका घरमा पनि दुष्ट जन्मिन्छन्। विश्रवा त्यत्रा महाज्ञानी त्रिकालदर्शी विश्वका घरमा रावण आयो, पण्डित दुराग्रह भोगी आयो। असुरका घरमा पनि प्रहलादजी आउनुभयो त, हिरण्यकश्यपको घरमा प्रहलाद ज्ञानी जन्मे। त्यसैले मेरो कुल राम्रो छ भनेर होइन। त्यसैले कतिजनाका हाम्रा घरमा कोही कोही व्रत बस्ने सन्तानहरू जन्मिन्छन्, जातिले हुँदैन। कतिजनाले हामीले धेरै ठुलो त्याग तपस्या व्रत साधना गऱ्यौँ भने हाम्रो जीवन पनि सफल हुन्छ। त्यसैले हेर्नुहोस्, तर जो भगवानको निमित्त, जो सत्कर्मको निमित्त अगाडि बढ्नुहुन्छ उहाँहरू ईश्वरका हुन्। हरिका भजे सुहरिका हो। त्यसैले भेदबुद्धि चाहिँ गर्नु हुँदैन। भेदबुद्धि जोगमाई पनि भयो, आफूले ठुलो जाति मान्नेले पनि गर्यो भने खतम हुन्छ, प्रजाहरूको विनाश हुन्छ, पवित्र हुँदैनन् सन्तानहरूले। कामलाई हृदयमा राख्नुपर्छ सबैको, तर यसलाई सधैँभरि अवसर नदिनु। एकपटक हृदयमा कामको प्रवेश भयो कि बुद्धिले कामै गर्दैन। दिदीले पनि कामन्द हुनुको कारण नै यस्ता दुर्बुद्धिवाला पुत्रहरू प्राप्त गरिन् र आफ्नो बुद्धि नै गुमाउनु पर्यो। त्यसैले भक्तवृन्दहरू, मनुष्यले नि केवल यसै शरीरको विचार गर्यो भने उसको हृदयमा
शरीर सुख प्रति तिरस्कार उत्पन्न हुनेछ, वैराग्यको भाग उत्पत्ति हुनेछ। कश्यप र दितिको गर्भबाट हिरण्यक्ष र हिरण्यकशिपुहरू जन्मिए। आजको कथालाई यही विश्राम, निर्धारित समय सकिसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भगवानको जय जयकार गर्दै आजको कथालाई विश्राम गरौँ। भक्तवत्सल भगवानको